जय मसी सबैलाई जयमसी खुसी लागिरहेछ फेरि पनि यो धेरै लामो समय पछाडि आशाको घर मण्डलीसँग यसरी संगति गर्ने अनि फेरि पनि मौका दिनुहुने दाइलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज हामी यो समयमा छौँ जो चाहिँ एकदम मानिसहरू परमेश्वरको विरुद्धमा अनि परमेश्वरको कुरालाई हामी एकदम हल्का तरिकाले लिने अनि त्यो समयमा विशेष गरेर चाहिँ हामी कुन समयमा हिँडिराखेको छौँ भन्दाखेरि आज धेरैजना चाहिँ परमेश्वरको विरोधी भएर परमेश्वरको पक्षमा होइन तर मूर्ति पूजाको तिर पछि लागेर हिँडिराखेको अवस्थामा आज धेरै विश्वासीहरू पनि लोभको पछाडि पैसाको पछाडि अनि विभिन्न रिस डाहको पछाडि अनि विभिन्न झैझगडाको पछाडि लागेर हिँडिराखेको अवस्थामा हामी हिँडिराखेको छौँ। त्यसरी नै आज वचन पनि हामी यस्तै एउटा खण्डलाई हामी हेर्नेछौँ पहिलो राजा 18 16 39 छ अलिक लामो चाहिँ लामो छ तर हामी सबैजनाले हामी हेर्नेछौँ। यहाँनिर एउटा यस्तो संवाद छ जो चाहिँ एउटा एलिया अगमभक्त एकतिर हुन्छ अनि विशेष गरेर अरू जति पनि अगमभक्तहरू छन् बालका अगमभक्तहरू एकतिर हुन्छन् अनि राजा पनि उनीहरू नै पट्टि हुन्छ तर एलिया मात्र एकतिर हुन्छ। त्यो बिचको त्यतिखेरको एउटा संवाद छ एकदम शक्तिशाली संवाद छ यहाँनिर हामी हेर्न सक्छौँ अनि विशेष गरेर 16 यहाँनिर यसरी लेखिएको छ म सबैजनाको लागि म पढ्नेछु तपाईँहरू पनि हेर्नु सक्नुहुनेछ। तब ओबदिया अहाबलाई भेट्न गए र तिनलाई भनिदिए र अहाब एलियालाई भेट गर्न गए। जब अहाबले एलियालाई देखे तब तिनले एलियाले भने इजरायललाई कष्ट दिने तिमी नै हौ। एलियाले जवाब दिए इजरायललाई कष्ट मैले दिएको होइन तर तपाईँ र तपाईँका पिताका परिवार को हो। तपाईँ परमप्रभुका आज्ञा त्यागी बाल देवताको पछि लाग्नु भएको छ तब तपाईँले मलाई कार्मेल डाँडामा भेट गर्नलाई गर्न इजरायलबाट सारा मानिसहरूलाई बोलाउनुहोस् अनि बालका ती 450 अगमभक्ता र अस्ताको 400 अगमभक्ता जसले इजेबेलको टेबलमा बसेर खाने गर्छन् ती पनि ल्याएर आउनुहोस्। यसैले अहाबले समस्त इजरायलीहरूमा समाचार पठाए र सबै अगमभक्तहरूलाई कार्मेल डाँडामा भेला गराए। एलियाले मानिसहरूलाई अघि आएर भने तिमीहरू अहिले कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याओ तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याओ। तर मानिसहरूले केही भनेनन्। तब एलियाले तिनलाई भने परमप्रभुको अगमभक्तहरूमा त केवल म मात्र बाँकी रहेछु तर बालका त 450 अगमभक्तहरू छन्। अब हाम्रा निम्ति दुईवटा साँडे ल्याऊ तिनीहरूले आफ्नो निम्ति एउटा छानेर टुक्रा टुक्रा पारेका काटेर आगो नलगाइकन दाउरामाथि राख्नु अनि म चाहिँ त्यो अर्कोलाई तयार गरेर आगो नलगाइकन दाउरामाथि राख्नेछु। तब तिमीहरू आफ्नो देवता पुकार आफ्नो देवता पुकार र म परमप्रभुको नाम पुकार्नेछु। त्यो देवता जसले आगोद्वारा जवाब दिनुहुन्छ त्यही नै परमेश्वर हुनुहुन्छ। तब सबै मानिसहरूले भने तपाईँले भन्नुभएको कुरा असलै हो। एलियाले बालका अगमभक्तहरूलाई भने एउटा साँडे छान र त्यसलाई पहिले तयार गर किनभने तिमीहरू यति धेरै छौ आफ्नो देवताको नाम पुकार आगो चाहिँ नलगाऊ। यसैले आफूलाई दिएको साँडे उनीहरूले लिएर तयार गरे। तब बाल
को नाउ लिएर उनीहरूले बिहानदेखि मध्याह्नसम्म यसो भनेर पुकारे हे बाल हामीलाई जवाब दिनुहोस् तर केही प्रत्युत्तर आएन अनि आफूहरूले बनाएको वेदीको वरिपरि उनीहरू खुब उफ्रन्दै नाचे मध्य दिनमा एलियाले यसो भनेर उनीहरूलाई ठट्टा गर्न लागे अझ जोससित गराओ निश्चय नै त्यो देवता हो सायद ऊ घोर ध्यानमा मग्न होला अथवा काममा व्यस्त होला यात्रामा गएको होला सायद ऊ सुतिराखेको होला र उठाउनु पर्छ यसैले उनीहरू अझै जोरसित कराए उनीहरूको दस्तुर अनुसार तरबार र भालाले रगत नबगाउँजेल आफूलाई चोट पारे मध्य दिन बित्यो साँझको बलिदान चढाउने बेलासम्म उनीहरूले बराबर आउँदै अगमबाडी कहँदै रहे तर कुनै पनि प्रत्युत्तर आएन कसैले जवाब दिएन न कसैले ध्यान नै दिए तब एलियाले सबै मानिसहरूले भने म कहाँ आऊ तिनीहरू कहाँ आए त्यस पछाडि परम प्रभुको भत्किएको वेदीलाई तिनले मर्मत गरे एलियाले 12 ढुङ्गा लिए प्रत्येक ढुङ्गा याकुबबाट आएको एक एक कुलको निम्ति जसका परम प्रभुको यसो भन्ने आवाज वचन आएको थियो तेरो नाउँ इजरायल हुनेछ ती ढुङ्गाहरू लिएर तिनले परम प्रभुको नाउँमा एउटा वेदी बनाए तिनले त्यस वेदीको वरिपरि 15 जति बिउ जाने ठुलो खाडल खने तिनले दाउरा मिलाए र त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे तब तिनले तिनीहरूलाई भने 4 पानी भरेर यो बलि र दाउरामाथि खनाइदेऊ तिनले भने फेरि त्यसै गर अनि तिनीहरूले फेरि त्यसै गरे तिनले हुकुम गरे तेस्रो खेप पनि त्यसै गर तिनीहरूले तेस्रो खेप पनि त्यसै गरे पानी वेदीका चारैतिर पोखिएर खाडल पनि भरियो बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे हे परम प्रभु अब्राम इसाक र इजरायलका परमेश्वर इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस् मलाई जवाब दिनुहोस् हे परम प्रभु जवाब दिनुहोस् यी मानिसहरूले जानन् कि तपाईँ परम प्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ तब परम प्रभुको आगो बर्स्यो र आगोले बलिदान दाउरा ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परेर भने परम प्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ परम प्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ आमेन अलि लामो खण्ड भएको कारणले गर्दाखेरि निकै गाह्रो भयो होला कतिजनालाई तर ठिकै छ परमेश्वरलाई धन्यवाद भएको यहाँबाट हामी विशेष गरेर यो एउटा संवादले के बताउन खोजेको छ भन्दाखेरि आज चुनौतीको कुरा छ आज हामी यो यस्तो संसारमा हामी जिइराखेको छौँ जो चाहिँ एउटा एकदम चुनौतीको कुरा हामी यसो हेर्दाखेरि जब हामी परमेश्वरलाई पछ्याउन थाल्छौँ जब हामी परमेश्वरमा अगाडि बढ्न थाल्छौँ अनि विभिन्न प्रकारको चुनौतीहरू हाम्रो बिचमा आउँदछ अनि त्यो कुरामा जब हामी खडा भइरहँदाखेरि हाम्रो विरुद्धमा धेरै मान्छेहरू खडा हुँदछ आज त्यो अवस्थामा हामी छौँ अनि त्यो अवस्थामा चाहिँ यहाँ जसरी एलियाले के भनेको छ भन्दाखेरि यदि साँच्चै नै परमेश्वर तिमीहरूको बाल देवता परमेश्वर हो भने तिमीहरूको पट्टि जाउँ यदि मेरोपट्टि हो भने लु हामी अब चाहिँ हामी यहाँनिर के गरौँ भन्दाखेरि चाहिँ लु छ्याति कसको चाहिँ परमेश्वर साँच्चो परमेश्वर हो त भनेर चाहिँ यहाँनिर भनेको छ एलियाले जब अनि त्यही क्रममा चाहिँ के छ भन्दाखेरि राजाले के भनिराखेको छ भन्दाखेरि चाहिँ उसलाई दोष दिइराखेको छ के भन्दाखेरि चाहिँ एलियालाई चाहिँ राजाले तिमी नै होइन यो इजरायलमा चाहिँ समस्या ल्याउने तिमी नै होइन भनेर यहाँनिर भनिराखेको छ अनि त्यही क्रममा चाहिँ एलियाले के भन्दैछ भने लु त्यसो भने चाहिँ
मैले चाहिँ होइन तर तपाईको परिवारको कारणले तपाईको कारणले गर्दाखेरि तपाईको परिवारले चाहिँ भाल देवताको पछि लागेको कारणले गर्दाखेरि चाहिँ यो कुरा आएको भन्ने कुराहरू भइराखेको छ यहाँनिर के भयो समस्या हो भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ तीन वर्ष पानी परेको थिएन पानी नपरेर चाहिँ यहाँनिर एकदम गाह्रो भइराखेको अवस्थाहरू थियो अनि समस्याहरू भइराखेको अवस्था थियो अनि त्यो अवस्थामा चाहिँ एलिया चाहिँ एक्लो मान्छे भइराखेको छ तर पनि उसले परमेश्वरले पछ्याउन छोडेको छैन अनि के छ भन्दाखेरि जो चाहिँ एलियाले चाहिँ के गरिराखेको छ भन्दाखेरि लु त्यसो भने अब चाहिँ यहाँनिर लु कतापट्टिको चाहिँ साँचो हो त भनेर चाहिँ यहाँनिर के गर्दैछ भन्दाखेरि चाहिँ बिट बाजिराख्दैछ अब यहाँनिर छ्याच्छेति शक्ति कसको चाहिँ बढी हो को चाहिँ साँचो हो त लु पत्ता लगाऊ भन्ने कुरा चाहिँ यहाँनिर भइराखेको छ आज तपाईँ र मेरो बिचमा पनि धेरै प्रकारको कन्फ्युजनहरू हुनसक्छ अनि विभिन्न कुराहरू देख्छ हामी विभिन्न कुराहरू देखेको कारणले गर्दाखेरि साँच्चै यता अब हो कि उता अब हो कि भन्ने कुराहरू हामीमा धेरै कन्फ्युजन भइराखेको छ अनि त्यो कन्फ्युजन यदि साँच्चै नै हामी चाहिँ यदि साँच्चै परमेश्वरको मानिसहरू त्यो कन्फ्युजनमा रहेको मानिसहरूलाई चाहिँ साँचो परमेश्वर चाहिँ हाम्रै येशु ख्रीष्ट नै हो हाम्रो परमेश्वर नै साँचो शक्तिशाली परमेश्वर हो भन्ने बेला चाहिँ आएको छ जो चाहिँ त्यो कन्फ्युजनमा रहेका अब रोगले मरिन्छ कि भन्ने कन्फ्युजनमा रहेकाहरूलाई अभावमा मरिन्छ कि भन्ने कन्फ्युजनमा रहेको मान्छेहरूलाई अनि त्यो व्यक्तिहरूलाई चाहिँ के बताउनु पर्ने बेला आएको छ भन्दाखेरि साँचो आनन्द र शान्ति अनि साँचो आनन्द र शान्ति चाहिँ हाम्रो परमेश्वरमा छ है अनि हाम्रो परमेश्वर चाहिँ शक्तिशाली हो भन्ने कुरा चाहिँ आज हामीले बताउने बेला आएको छ अनि त्यो अवस्थामा चाहिँ जसरी जसरी यहाँनिर वेदी बनाएको छ वेदी बनाउँदै गर्दाखेरि के भएको छ भन्दाखेरि बाल अगमवक्ताहरूले चाहिँ के गरेको छ भन्दाखेरि बिहानदेखि दिनभरि कराउँदै के गरेको छ भन्दाखेरि मेरो हाम्रो उत्तर दिनुहोस् भन्दै त्यो 800 850 मान्छे चाहिँ के गरेको छ भन्दाखेरि त्यो वेदी बनाएर चाहिँ वरिपरि घुमेको छ आज यहाँनिर हेर्नु चाहिँ साँडेको कुरा छ साँडे काटेर ल्याएर चाहिँ त्यो वेदीमाथि वेदी बनाएको छ वेदीमाथि चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ उनीहरू वेदी वरिपरि घुमेर उसले पुकार गर्दैछ उनीहरूले पुकार गर्दैछ बाल देउता हाम्रो उत्तर हामीलाई उत्तर दिनुहोस् बाल देउता हामीलाई उत्तर दिनुहोस् भनेर दिनभरि कराउँछ अनि सास बेला हुन्जेलसम्म कराउँछ तर पनि उत्तर आउँदैन त्यतिखेर चाहिँ एलियाले के गर्दैछ भन्दाखेरि चाहिँ तिमीहरूको देउता कतै केही भयो होला सुत्यो होला कि कतै बिजी होला कतै केही काममा व्यस्त होला उठाउनु जगाऊ भनेर भनिराखेको छ यहाँनिर चाहिँ के भन्दाखेरि चाहिँ एलियाले चाहिँ एलियालाई पुरा विश्वास छ कि यो चाहिँ झुटो भन्ने कुराहरू उसलाई थाहा छ कि एलियालाई थाहा छ कि साँच्चै नै परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर चाहिँ हाम्रो परमेश्वर हो भन्ने कुरा मेरो परमेश्वर हो भन्ने कुरा चाहिँ उसलाई पुरा पक्का विश्वास छ त्यही कारणले गर्दाखेरि चाहिँ उसले यहाँनिर के गर्दैछ भन्दाखेरि चाहिँ अलिकति खिसी गर्दैछ गर्नु सक्दैन भन्ने तरिकाले अनि के छ भन्दाखेरि चाहिँ अब एलियाको जब पालो आउँछ उनीहरूको पालो छ अब तिमीहरूको पालो सिद्धियो अब मेरो पालो आयो भनेर जब त्यो साँझको बलिदानको बेला आउँदछ अनि त्यतिखेर चाहिँ के हो भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो ढुङ्गा ल्याएर अनि त्यहाँनिर 15 पाथी जाने जुन चाहिँ खाल्डोहरू खनेको कुराहरू छन् अनि त्यसमाथि चाहिँ टक्कै त्यो सबै कुराहरू मिलाएर वेदीलाई मर्मत गरेर अनि त्यो वेदीमाथि सबै कुरा मिलाएर त्यो साँडेलाई काटेर चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ राखेको हुन्छ राखिसके पछाडि अनि त्यसमाथि पानी खनाउँछ पानी खनाइसके पछाडि अब जब उसले चाहिँ एलियाले चाहिँ अगाडि बढेर प्रार्थना गर्दछ प्रभु मैले सबै कुरा गरेको छु यो चाहिँ तपाईँकै इच्छा अनुसार गरेको छु तपाईँले मलाई उत्तर दिनुहोस् भनेर जब प्रार्थना गरिसके पछाडि चाहिँ स्वर्गबाट त्यो आगो झरेर त्यो सबै ढुङ्गा त्यहाँको सबै त्यो जति पनि दाउराहरू थिए सबै कुरा चाहिँ आगो आएर चाहिँ स्वर्गबाट आगो धरेर चाहिँ भस्म हुँदछ अनि त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर थाहा पाउँछ कि साँच्चै नै परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर चाहिँ हाम्रो परमेश्वर चाहिँ उहाँ नै हुनुहुँदो रहेछ भन्ने कुराहरू त्यतिखेर थाहा पाउँदछ अब यहाँनिर के छ भन्दाखेरि बलिदानमाथिको कुरा छ बलिदानमाथि चाहिँ विशेष गरेर साँडेहरू छन्
अब विशेष गरेर त्यो साँढेलाई काट्ने कुराहरू छन्, साँढेलाई काट्ने भनेको चाहिँ आज तपाईँ र मेरो बिचमा धेरै प्रकारको साँढेहरू हुनसक्छ, रिसको साँढेहरू हुनसक्छ, कति अवस्थामा ढाको साँढेहरू हुनसक्छ, लोभको साँढेहरू हुनसक्छ, कति अवस्थामा चाहिँ एउटा घमण्डको साँढेहरू हुनसक्छ। आज तपाईँ र मैले यी हाम्रो जीवनमा रहेका ती सबै साँढेहरूलाई चाहिँ हामीले नष्ट गर्ने बेला आएको छ, मार्ने बेला आएको छ। जबसम्म हामी यो साँढेहरूलाई नष्ट गर्दैनौँ अनि मार्दैनौँ, टुक्रा टुक्रा पारेर हामी काटेर तिनीहरूलाई जसरी एलियाले चाहिँ जलाएको छ, जब त्यतिखेर जलाउँछौँ भने हामी हाम्रो जीवनमा चाहिँ हाम्रो जीवनद्वारा चाहिँ त्यो अचम्मको काम हुँदछ। तर यदि तपाईँ र मेरो जीवनमा यो साँढेहरूलाई हामी जबसम्म काट्दैनौँ, जबसम्म हामी नष्ट गर्दैनौँ, तबसम्म चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले काम गर्न सक्नुहुन्न। हाम्रो जीवनमा साँढेहरू जो चाहिँ त्यो साँढेहरूलाई चाहिँ नष्ट गर्नुपर्ने आवश्यकता छ। अनि जब हामी नष्ट गर्दै जान्छौँ, हाम्रो रिसको, क्रोधको अनि ढाको यो प्रकारको विभिन्न प्रकारको साँढेहरू चाहिँ हाम्रो जीवनमा छन् भने आज तपाईँ र मैले यो साँढेलाई नष्ट गर्नुपर्दछ। यो साँढेलाई टुक्रा टुक्रा पारेर अनि जसरी चाहिँ एलियाले प्रार्थना गर्दाखेरि चाहिँ यो सबै कुरा चाहिँ यहाँनिर खरानी भएका थिए। अनि त्यतिखेर चाहिँ यी मानिसहरूले के थाहा पायो भन्दाखेरि बाल अगमवक्ताले अनि त्यहाँको जनताहरूले, त्यहाँको राजा आहाब राजाले पनि थाहा पाए कि साँचो परमेश्वर त हामीले बिर्सिएको रहेछौँ, साँचो परमेश्वर त उहाँ नै भइरहेछ, त लु हामी अब फर्किनु पर्छ भनेर। त्यतिखेर चाहिँ के भएको छ भन्दाखेरि उनीहरू चाहिँ के भएको छ भन्दाखेरि त्यतिखेर प्रार्थना गरेको छ, घोप्टो परेर प्रार्थना गरेको छ। आज दाजुभाइ तथा दिदीबहिनीहरू, यो बेला आएको छ जो चाहिँ साँचो रूपमा हामी एक्लो भए पनि परमेश्वरको सत्य पक्षमा हामी उभिने बेला आएको छ। हामीले सबै संसारलाई हेर्छौँ भने तहस नहस भएको कुराहरू देख्छौँ, डरको कुराहरू छ, त्रासको कुराहरू छ। यो ठाउँमा चाहिँ आज उभिने बेला आएको छ। जब हामी उभिन्छौँ अनि त्यतिखेर चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा काम गर्नुहुन्छ। अनि आज विशेष गरेर यो वचनले के बताउन चाहेको हो भन्दाखेरि, आज तपाईँ र मेरो बिचबाट यो साँढेहरू निकालेर, जब हामी साँढेहरूलाई तहस नहस गरेर, नष्ट गरेर, जब हामी एक खडा हुन्छौँ, जसरी एलिया जस्तै हामी खडा हुन्छौँ, अनि त्यतिखेर चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा अचम्मको काम गर्नुहुन्छ। अनि जो चाहिँ तपाईँ र मैले आज गर्ने बेला आएको छ, यो विषम यो परिस्थितिमा हामीले हेर्दै जाँदाखेरि हाम्रो आफ्नै विश्वासी दाजुभाइहरू चाहिँ हाम्रो विरुद्धमा भइराखेको हामी देख्छौँ, अनि कति कुराहरू चाहिँ उसको हाम्रो विरुद्धमा हुँदै गर्दाखेरि, अनि कति अवस्थामा चाहिँ उनीहरू नै कति अवस्थामा हामीलाई आरोपहरू लगाइराखेको कुराहरू हामी थाहा गर्छौँ, अनि त्यो कुराहरू छ। अनि हाम्रै आफ्नै मानिसहरूले हामीलाई धोका दिएको कुराहरू हामी थाहा गर्छौँ, हाम्रो आफ्नै मानिसहरूले चाहिँ हामीलाई व्यवस्था गरेको कुराहरू, जो चाहिँ वचनलाई व्यवस्था गरेको कुराहरू हामी थाहा गर्छौँ, अनि परमेश्वरको कुराहरूलाई एउटा नर्मल रूपमा, साधारण रूपमा लिइराखेको हामी थाहा गर्छौँ, ओ सङ्गति जानुपर्छ बास भयो, त्यो तरिकाले मात्रै भइराखेको कुराहरू हामी थाहा गर्छौँ। तर यदि साँच्चै नै परमेश्वरको हामी पक्षमा उभिराखेको छौँ भने हामी जतिसुकै हामीलाई आरोप लगाए पनि, लालसाना लगाए पनि, हामी कहिले पनि हामी पछाडि हट्नुहुँदैन, अगाडि बढ्नुपर्छ। जसरी एलिया एक्लै भएर पनि उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ ती सबै देशको विरुद्धमा लागेको थियो, राजा नै उसको विरुद्धमा लागेको थियो, ती झुटा अगमवक्ताहरू उसको विरुद्धमा लागेको थियो, यो चाहिँ झुटा हो, यसलाई चाहिँ नाश गर्नुपर्छ भन्नेतिर लागेको थिए, तर ऊ कहिले पनि पछाडि हटेन। त्यसै कारणले आज म तपाईँहरू सबैजनाले म यो इन्करेज गर्न चाहन्छु, यो अवस्थामा हामी कहिले पनि पछाडि हटाउँदैन, हामीले परमेश्वरको वचनलाई पक्रिराखेको छ भने, परमेश्वरको बाटोलाई हामी पक्रिराखेको छ भने उहाँले हामीलाई पक्कै नै उत्तर दिनुहुन्छ। उहाँ चाहिँ आगोद्वारा चाहिँ उत्तर दिने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले हामी साँच्चै नै परमेश्वरको पक्षमा हामी उभियौँ अनि परमेश्वरसँग हामी रहिरहौँ, अनि जबसम्म हामी रहन्छौँ भने साँच्चै नै परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा आज ती सबै कुराहरू, ती सबै हाम्रो जीवनमा रहेका सबै कुराहरू नष्ट गर्दै अनि परमेश्वरको पक्षमा उभिनको लागि चाहिँ उहाँले हामीलाई सहायता गर्नुहुन्छ, अनि उहाँले चाहिँ तपाईँ र मलाई शक्तिशाली बनाउनुहुन्छ, अनि ताकि उहाँको
गवाही हुनको लागि अनि त्यो जुन चाहिँ एक्लो हुँदा पनि उहाँ चाहिँ साच्चै नै उहाँले चाहिँ त्यो शक्तिशाली गवाही चाहिँ उहाँले बन्नुभयो किन भन्दाखेरि चाहिँ उहाँ चाहिँ परमेश्वरमा समय बिताइराख्नु भएको थियो परमेश्वरको नजिक भइराखेको व्यक्ति थियो अनि जब उहाँले एलिया चाहिँ अगाडि बढेर प्रार्थना गर्दाखेरि आगो झरे आज त्यो व्यक्ति चाहिँ तपाईँ र म हो आमेन आज त्यो व्यक्ति चाहिँ तपाईँ र म हो त्यो आगो झार्ने व्यक्ति अनि त्यो चाहिँ शक्तिशाली काम गर्ने व्यक्ति चाहिँ आज तपाईँ र म हो अनि त्यसै कारणले गर्दाखेरि आज हामीले संसारको व्यक्तिहरूलाई चाहिँ यो कुरा बताउनु पर्छ कि साँचो परमेश्वर चाहिँ हामीले पुजेको परमेश्वर हो है भन्ने कुरा चाहिँ आज तपाईँले म तपाईँ र मैले बताउनु पर्दछ ताकि उनीहरू कन्फ्युजनमा छन् यता पो गर्दा हुन्छ कि उता पो गर्दा हुन्छ कि विभिन्नतिर उनीहरूले खोजिराखेका छन् शान्ति खोजिराखेका छन् साँच्चै नै त्यो विभिन्न तरिकाले ती अशान्तिमा भइराखेको मानिसहरूलाई मानिसहरूले चाहिँ शान्ति खोजिराखेका छन् तर शान्तिको राजकुमार चाहिँ तपाईँ र मसँग छ त्यो कुरा चाहिँ हामीले तपाईँले हामी र तपाईँ मिलेर चाहिँ यो संसारको व्यक्तिहरूलाई हामीले बताउनु पर्दछ जहाँ कि कन्फ्युजन छ उनीहरू जो चाहिँ ईश्वर कतिवटा कहाँ छ कसरी छ भनेर खोजिराखेको अवस्थामा चाहिँ यो कुरा चाहिँ तपाईँ र मैले बताउन आवश्यकता छ अनि जब हामी शक्तिशाली रूपमा हामी काम गर्दछौँ अनि परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा त्यो अचम्मको काम गर्नुहुन्छ त्यतिखेर चाहिँ उनीहरूले थाहा पाउनेछन् कि साँच्चै नै परमेश्वर चाहिँ साँचो परमेश्वर चाहिँ हामीले खोजेको परमेश्वर चाहिँ योसँग रहेछ भनेर चाहिँ त्यतिखेर उनीहरूले थाहा गर्नेछन् यी सबै कुरा वचन म यहीँ राख्दछु अनि यो समय फेरि पनि हाम्रो नुरबु दाइलाई दिँदै सबैजनालाई जय मसीह